हामी श्वास प्रवाहका क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। ध्वनि विज्ञान अन्तर्गत नै एकाइ तिनकै उसमा छौँ हामी, श्वास प्रवाहका क्षेत्रहरू। श्वास प्रवाह भनेको के हो त भन्दाखेरि, जीवित प्राणीहरूले बाँच्नका लागि सास फेर्ने गर्छन्, त्यही सास फेर्ने प्रक्रियालाई श्वास प्रवाह भनिन्छ, होइन? श्वास फेर्ने प्रक्रियालाई श्वास प्रवाह भनिन्छ। सास फेर्न हावाको गतिशीलता आवश्यक हुन्छ। प्राणीको जीवनमा श्वास तान्ने र फाल्ने नियमित र निरन्तर प्रक्रिया चलिरहन्छ। त्यस सास तान्ने र फाल्ने निरन्तर प्रक्रिया नै श्वास प्रवाह हो। भाषिक ध्वनिहरू उत्पन्न गर्ने क्रममा यो नियमित र निरन्तर प्रक्रियाको रूपमा रहेको हुन्छ। संसारका अधिकांश भाषामा सास फाल्ने अथवा प्रश्वासनका माध्यमबाट उच्चारित हुने ध्वनिहरू पाइन्छन्। तर अफ्रिकाको जुलु, बुस्मन, होटेन जस्ता भाषामा चाहिँ पस्तो सासका माध्यमबाट भाषिक ध्वनिहरू उत्पन्न हुन्छन्। नेपाली भाषाको टट ट होइन, भैँसीलाई फकाउँदा, मनाउँदा, च च च गाई गोरुलाई फर्काउँदा, बोलाउँदा, प प प ध्वनि पस्तो श्वासको माध्यमबाट उच्चारित हुन्छन् भने बाँकी ध्वनिहरू निष्कन्दो श्वासको माध्यमबाट उच्चारित हुन्छन्। ध्वनि उत्पादनको सन्दर्भमा होस् या जीवित रहन होस्, श्वास प्रवाह नियमित र निरन्तर हुनु अति आवश्यक छ। श्वास प्रवाहका विभिन्न क्षेत्रहरू अथवा सास फेर्दा विभिन्न क्षेत्रहरू क्रियाशील हुने गर्छन्। ती क्षेत्रहरू के हुन् त भन्दा, फोक्से क्षेत्र, स्वरयन्त्र क्षेत्र, घोग्रे क्षेत्र, नाके क्षेत्र र मुखे क्षेत्र। फोक्से क्षेत्र भनेको कस्तो हो त, भाषिक ध्वनिहरू उत्पादन गर्ने क्रममा नियमित र निरन्तर रूपमा क्रियाशील रहने अङ्ग फोक्सो हो। फोक्सोको यस नियमित र निरन्तर प्रक्रियालाई अन्य अङ्गहरूले पनि सघाउ पुर्याएको देखिन्छ। यो मध्यपट, करङ र छातीका मांसपेशीहरूले फोक्सोमा हावा भण्डारण गर्ने र भण्डारण भएको हावाको निष्कासन गर्ने हरदम सक्रिय रहेर प्रेरक कार्य गर्दछ। 1.5 पाउन्ड हावा फोक्सोमा भण्डारण हुन्छ भने यस अङ्गबाट पूर्ण रूपमा हावाको उन्मोचन कुनै पनि अवस्थामा हुँदैन। स्वरयन्त्रदेखि मुनि फोक्सोमा दुईवटा प्रकोष्ठसम्मको भागलाई हावा प्रवाहको मुख्य क्षेत्र मानिन्छ। यसलाई माथि उल्लेख गरिएको चित्र, जस्तै हामीले अगाडि ध्वनि उच्चारणका अवयवमा फोक्सोको चित्र गराएका थियौँ, त्यहाँ दुईवटा भागहरू थियो, होइन? त्यो दुईवटा भागहरूमा रहेको उसलाई चाहिँ हामी के गर्छौँ, त्यसलाई के भन्छौँ त, श्वास प्रवाहको क्षेत्र भनेर मान्न सक्छौँ। फोक्सोमा दुईतिरबाट रहेको जुन भाग छ त्यसलाई चाहिँ हामी श्वास प्रवाहको क्षेत्र, फोक्सो क्षेत्र अन्तर्गत श्वास प्रवाहको क्षेत्र भनेर मान्ने गर्छौँ। र त्यसपछि यसले के गर्छ त फोक्सोले भन्दाखेरि, रगत शुद्धिकरणका निमित्त आवश्यक हुने अक्सिजनको आपूर्ति गर्छ र शरीरका कोषहरूबाट प्राप्त कार्बन डाइअक्साइडको निष्कासन गर्ने मूल प्रयोजनले भाषिक ध्वनि उत्पादनमा सहयोग पुर्याउँछ। यसले ध्वनि उत्पादनकै लागि मात्रै त सहयोग पुर्याएको होइन, तर यसले श्वास प्रवाह गर्दाखेरि रगतलाई शुद्धिकरण गर्दा अक्सिजन अथवा शुद्धिकरण गर्नको लागि अक्सिजन लिँदा र कार्बन डाइअक्साइड फ्याँक्दाखेरि के हुन्छ त, यो श्वास प्रवाह हुने गर्छ र यसले त्यही प्रवाहसँगै ध्वनिहरू उच्चारण हुने गर्छन्। त्यस्तै गरेर अर्को छ, दोस्रो नम्बरमा स्वरयन्त्र क्षेत्र। माथि उल्लेख गरेको जस्तै अगाडि हामीले चित्रमा त राखेकै थियौँ, होइन? स्वरयन्त्र बाकसमा समान्तर रूपमा रहेका दुईवटा स्वर चिम्टीले खेल्ने भूमिकालाई चाहिँ यसमा महत्त्वपूर्ण मानिन्छ। स्वर चिम्टीको विभिन्न अवस्था हुन्छन् र श्वास प्रवाहमा चाहिँ स्वरयन्त्रको क्रियाशीलता रहन्छ। यो अङ्ग चाहिँ श्वास प्रवाह प्रभावित हुने मार्ग हो। यो स्वरयन्त्र क्षेत्रबाट चाहिँ के हुन्छ त, श्वास प्रवाह हुने गर्छ। श्वास प्रवाह हुने मुख्य मार्ग भनेको के हो त, स्वरयन्त्र क्षेत्र हो। र यो क्षेत्रबाट चाहिँ के हुने गर्छ त, भित्रको सास बाहिर फाल्न र बाहिरको भित्रको त्यो जुन कार्बन डाइअक्साइड छ त्यसलाई बाहिर फाल्न र बाहिरबाट अक्सिजन लिनको लागि मुख्य मार्गको रूपमा स्वरयन्त्र रहने भएको हुँदाखेरि स्वरयन्त्र क्षेत्रलाई पनि श्वास प्रवाहको महत्त्वपूर्ण अङ्ग मानिन्छ।
त्यस्तै घोक्रे क्षेत्र श्वास प्रवाह को बाटोमा घोक्रो पनि पर्छ। श्वास प्रवाह हुने क्षेत्र अन्तर्गत श्वास प्रवाह हुँदाखेरि यो स्वरयन्त्र क्षेत्रबाट घोक्रो हुँदै फोक्सोसम्म पुग्ने हो, त्यसैले स्वरयन्त्र क्षेत्रमा चाहिँ घोक्रो पनि पर्ने। ए स्वरयन्त्र क्षेत्र अरे स्वरयन्त्र क्षेत्रबाट हावा बाहिर के अरे हावालाई अक्सिजनलाई भित्र लैजान र कार्बन डाइअक्साइडलाई बाहिर फ्याँक्नको लागि घोक्रोले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले घोक्रो पनि के हो त श्वास प्रवाहको महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै गरी अर्को छ मुखे क्षेत्र, मुख्य क्षेत्रलाई हाब्रो पनि भन्ने गरिन्छ, हाब्रो पनि भन्ने गरिन्छ। हाब्रोमा चाहिँ विभिन्न किसिमका चलायमान अचलायमान सक्रिय निष्क्रिय उच्चारक अङ्गहरू हुन्छन्। यिनीहरूले भाषिक ध्वनि उत्पादनमा विभिन्न किसिमको भूमिका खेल्ने गर्छन्। मौखिक ध्वनिहरू उच्चारण गराउनमा पनि पल्नासोले प्रेरक भूमिका निर्वाह गरेको हुन्छ। र श्वास प्रवाहको कुरा गर्दाखेरि चाहिँ यो मुख्य क्षेत्रले मुखबाट सास लिन र सास फाल्नको लागि सहयोग पुर्याउने गर्छ। मतलब श्वास लिन भनेको अक्सिजन लिन र कार्बन डाइअक्साइड फाल्न, श्वास फाल्न भनेको कार्बन डाइअक्साइड फाल्नको लागि सहयोग पुर्याउने भएको हुँदाखेरि मुखे क्षेत्रलाई पनि एउटा श्वास प्रवाहको महत्त्वपूर्ण क्षेत्र मानिन्छ। त्यस्तै गरेर नाके क्षेत्र, अनुनासिक ध्वनिहरू उत्पादन गर्नको लागि नाके क्षेत्रले ध्वनि उत्पादनको सन्दर्भमा नाके क्षेत्रले सहयोग पुर्याउँछ भने श्वास प्रवाहमा पनि नाकबाट सबैभन्दा पहिला मानिसले बाहिरबाट अक्सिजन तान्ने काम चाहिँ नाकको माध्यमबाट गर्ने गर्छ। नाकले तानेको अक्सिजनलाई अक्सिजन स्वरयन्त्र क्षेत्र हुँदै स्वरयन्त्र क्षेत्र र घोक्रो हुँदै फोक्सोसम्म पुग्ने गर्छ। त्यसैले अक्सिजन लिनको लागि प्रारम्भिक रूपमा र फ्याँक्नको लागि अन्तिम रूपमा रहने महत्त्वपूर्ण अङ्गको रूपमा नाकलाई लिन सकिन्छ। र नाके क्षेत्र पनि श्वास प्रवाहको अर्को महत्त्वपूर्ण क्षेत्र हो। र श्वास प्रवाहका क्षेत्रहरूबारे चर्चा गर्नुहोस् भनेर प्रश्न सोधिदिन सक्छ, यसलाई मिलाएर लेख्नुहोला। हस्त, धन्यवाद।